पुनिस सर यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हजुर, धरानका मेयर हर्क साम्पाङलाई प्रधानमन्त्रीले भेट दिएन भनेर केही अनलाइन मिडियाहरूमा समाचार आएको देखियो। तर हर्क साम्पाङको भनाइ हेर्ने भने हर्क साम्पाङकै उहाँकै भनाइलाई हामीले मान्ने हो भने प्रधानमन्त्रीसँग भेट भएको छ भन्ने कुरो आयो। यथार्थ के हो सर यो चाहिँ? अब हर्क साम्पाङज्यूलाई सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको सेक्रेटेरिएटबाट, अहिले घोषित त नहोला, अघोषित सेक्रेटेरिएटबाट बोलावट आएपछि उहाँ जानुभयो। अब अहिले समयको चाप, सङ्क्रमणकालीन अवस्था, ट्रान्जिसनल पिरियड, भेटघाटको चाप, यसको कारण एकाध घन्टा तलमाथि हुनसक्छ, त्यो बेग्लै कुरा हो। उहाँले अवश्य पनि भेट पाउनु भएको छ, संवाद र कुराकानी भएकै होला। उहाँले आफ्नो बटम लाइन क्लियर गर्नुभएको बुझिन्छ र उहाँ विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन सरकारमा गएर देश जनता विकास समृद्धिको पक्षमा, राष्ट्रियताको झन्डा उच्चो बनाएर विकास र समृद्धिको पक्षमा खटिन चाहने मान्छे। यो जुन फेक न्युज फ्याक्ट्री छ होइन, त्यो मिडियामा पनि कसले त्यो समाचार दियो भन्ने लगभग अनुमान लगाउन सकिन्छ। अहिले हर्क साम्पाङज्यू विरुद्ध फेक न्युजको फ्याक्ट्री लगाउने केही तत्त्वहरू छन्, म तपाईँलाई बताइदिन्छु। एउटा यो अर्थ नवर्थ गोविन्द गाई टाइपका डेट एक्सपायर उमेरले 38-40 भएका अल्लारेहरू आफूलाई जेएनजी भन्छन् र तिनीहरू हर्क साम्पाङजीको बाप बैरी जस्ता छन्। एउटा तिनीहरूले कर्पोरेट मिडियामा एक्सेस राखेर गलत न्युज टिपाएका छन्, किनभने अब रिपोर्टर त त्यहाँ आउन पाउँदैन, उनीहरूले गलत न्युज टिपाउने हो। अनि अर्को मैले स्वीकार्नुपर्छ कि आफूलाई बालेन शाहजीको बहुत नजिक रहेको भनिएका मान्छेहरू, जो कोही मिडिया कर्मी पनि होलान्, कोही के होलान्, तिनीहरूले पनि फेक न्युज टिपाएका हुन सक्छन् र हर्कजीका तमाम विरोधीहरूले उहाँलाई एक्सपोज गर्ने, अपमानित गर्ने उद्देश्यले त्यो न्युज टिपाए। तर त्यसको भेरिफाई गर्नु पर्थ्यो सेतो पार्टीले, हर्क साम्पाङज्यूसँग उसले भेरिफाई गर्ने कुनै आवश्यकता देखेन। त्यो चाहिँ न्युजको नर्म्स एन्ड भ्यालुज, इथिक्सभन्दा बाहिरको कुरो। किनभने हर्क साम्पाङज्यूले भेट्नुभयो भएन भन्ने कुरो पुष्टि गर्न हर्क साम्पाङज्यू अन्तरिक्षमा गएर कनेक्सन नेटवर्क विच्छेद भएको त होइन। उहाँलाई सोध्न सकिन्थ्यो, उहाँको पिएलाई सोध्न सकिन्थ्यो, उहाँका विश्वासीलाई सोध्न सकिन्थ्यो। त्यो काम नभएको हुनाले यहाँनिर बेइमानी भयो, जालजेल भयो, कपट भयो र हर्क साम्पाङज्यू विरुद्ध गलत अफवाह फैलाइयो। मैले बुझेसम्म सुशीला कार्कीज्यूले उहाँलाई, सरकारलाई रचनात्मक सहयोग गर्न अपिल गर्नुभएको छ र उहाँ नकारात्मक हुनुहुन्न होइन। उहाँले गुण र दोषको आधारमा, कामको आधारमा उहाँले भविष्यमा आफ्ना मतहरू राख्ने कुरा छ र सम्भवतः यथास्थितिमा वा कुनै कन्डिसनमा, कुनै प्रभावमा, दबावमा उहाँले लेखे जस्तै दक्षिणपट्टि लम्पसार परेर वा साउथ बकलाई रिजाएर कसैलाई नमस्कार गरेर खुट्टा ढोगेर वा सरकारमा जाने पक्षमा हुनुहुन्न। स्वाभिमान र राष्ट्रियताको झन्डा बुलन्द गरेरै उहाँ सरकारमा जाने हो। त्यस कारणले गर्दाखेरि यो कुरोमा हामीले डाउट गर्नु हुँदैन। यो अवस्थामा हर्क साम्पाङ सरकारमा नजानुको कारण अथवा हर्क साम्पाङले नलानुको कारण चाहिँ खास के रहेछ सर यसको कुरोको चोरो चाहिँ? अब जनआस्था न्युजले प्राय अथेन्टिक कुराहरू बाहिर ल्याउँछ मिडियामा। उसले दाबी गरे अनुसार हर्क साम्पाङज्यूलाई यो जेएनजी भन्ने पनि रङ बिरङका छिर्के बिर्के छन् नि त। अब कुन ब्रान्डको जेएनजी हो उहाँलाई फोन गरेर तपाईँ मन्त्री बन्न चाहनुहुन्छ भने एकचोटि दूतावास आउनुहोस् भनेर उहाँले त्यसलाई रिजेक्ट गर्नुभयो, आउटराइट रिजेक्ट भन्ने कुरा आयो। सम्भवतः उहाँको नेचर अनुसार मलाई यो कुरा ठिक पनि लाग्छ। होइन, उहाँ हर्क साम्पाङले लेख्नु भएको छ त, तपाईँको म दूतावास काहीँ धाउँदिनँ भनेर धाउँदिनँ। अब मलाई नमस्कार गर्नुपर्छ, किनभने राजदूतले मलाई पो, हामीलाई पो नमस्कार गर्ने। हामी कहाँ लम्पसार पर्न जान्छौँ, कहाँ तुमैव माता छ पिता तुमैव भन्दै जान्छौँ भन्ने उहाँको भाव छ। ठिक छ। अनि मैले बेलुका कुरा गरेँ हर्क साम्पाङज्यूलाई, मैले दिउँसो फोन गरेका थिएँ, उठेन। बेलुका आफै उहाँले फोन गर्नुभयो र केही लामो कुराकानी भएको छ। मैले त्यो क्रममा उहाँलाई के भने अब तपाईँले पार्टी सङ्गठन बनाएर जान ठिक हुन्छ, यो तपाईँलाई अवसर पनि हो। तपाईँले एउटा बलियो सशक्त पार्टी सङ्गठन बनाउनुहोस्, किनभने हामीले स्वीकार्नुपर्छ हामी मूलधारवाला यो 6 महिनाभित्र तङ्ग्रिन पनि मुस्किल छ। र अब हामीले स्वीकारे नि नस्वीकारे नि एउटा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी छँदैछ, त्यो पब्लिकमा जान्छ, त्यसलाई खासै बाधा व्यवधान छैन।
अब राप्रपा भने त त्यो पञ्चमण्डलीको त्यो आउटडेटेड क्लब हो, त्यसको अर्थै छैन होइन। त्यो रुग्ण मान्छेहरूले भरिएको क्लब हो, त्यो रोगी छ, आफै आक्रान्त छ, मरणासन्न छ। जहाँसम्म बालेन शाह वा हर्क साम्पाङले स्थापना गर्न खोजेको प्रसव वेदना खपिरहेको पार्टी नै यो बिचमा जन्माइदिँदा राम्रो साङ्गठनिक संरचना बनाएर चुनावमा राम्रो होल्ड गर्न सक्छ। र अब मलाई अहिले हुन त राजनीतिकमा असम्भव केही छैन, यो 6 महिना पछि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको चुनाव होला जस्तो लाग्दैन। होइन, मेयर साहबले त्यो कुरा गर्नुभएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी नहुने भइसकेपछि पनि हामीलाई त्यो सरकारमा जाने चासो पनि रहेन भन्ने कुरो गर्नुभएको छ। अब यस्तो चासो भन्ने कुरा, इन्ट्रेस्ट भन्ने कुरा, देशभक्तलाई हुने चासो देशकै हुन्छ होइन। जो विदेशी दलाली गरेर तलुवा चाड्छ त्यसले हिलबद हिलबद चटाइमा गुन्द्रीमा बसेर कहिले पनि देश जनता विकास समितिको पक्षमा माखो मारेको हुँदैन। टेक्नोक्राट ब्युरोक्राट यसो स्टन्ट गर्ने मान्छेहरूको बेग्लै कुरा हो। मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूलाई अब मैले त पहिले पनि भनेको थिएँ कि उहाँको टेम्परामेन्ट नै मिल्दैन, उहाँ आफ्नो पाराले काम गर्नुहुन्छ। उहाँको नेचर भनेकै भए प्रधानमन्त्री हुने नभए तल नजाने भन्ने हो, किनभने त्यहाँको पनि त स्थानीय सरकारको उहाँ राष्ट्रपति सरह नि हो नि होइन, धरानको पनि। यहाँको केन्द्रको एक थान मन्त्री भन्दा त्यही शक्तिशाली हुन्छ मेरो विचारमा, उहाँलाई सङ्गठन बनाउने मौका पनि मिल्छ। फेरि अब भोलि अदालतबाट सरकार टोपल डाउन भयो भने अब अहिले सम्भावना त्यो पनि देखिया छ होइन। भोलि अदालतबाटै सरकारलाई असंवैधानिक करार गरेर ढालिदिए भने त्यो बेला न उहाँसँग मेयरको पद रहन्छ न सरकार नहुनुहुन्छ, एउटा पेन्डुलम अवस्था आइपर्छ। त्यो पनि उहाँले विचार गर्नुभयो होला। दोस्रो, केही कथम यो सरकारका अब केही दिनमा त एउटा कोड अफ कन्डक्ट बन्छ, यो सरकारका कुनै पनि मन्त्री चुनाव नलड्ने अथवा फेरि सरकारमा नजाने भन्ने एउटा संवैधानिक अथवा एउटा कानुनी बाध्यता खडा गऱ्यो भने हर्क साम्पाङजीको लागि त्यो एकदमै ठुलो नैतिक र राजनीतिक सङ्कट हुन्छ। त्यो भएको हुनाले अहिले त उहाँले स्वच्छन्द काम गर्न पाउनुभयो। अनि अर्को कुरो के छ भने जानै पर्छ भने पनि सुशीला कार्कीजी पछिको पोर्टफोलियो त गुमिसक्यो उहाँको। डेपुटी प्राइम मिनिस्टर प्लस गृहमन्त्री शक्तिशाली त्यो थियो, फेरि डिपिएम घटी जानु पनि हुँदैन, लिन्ठिङ गृहमन्त्री मात्रै लिएर। अब एउटा भागवत गीतामा एउटा कहावत छ कि जे भयो राम्रै भयो, जे हुँदैछ राम्रै हुँदैछ। हर्क साम्पाङ भनेको भविष्यमा यो देशको ड्राइभिङ सिटमा बसेर कार्यकारी प्रमुख हुने मान्छे हो। म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भन्ने उहाँको एउटा उद्दाम सपना छ, त्यसलाई उहाँले फलीभूत गर्नुपर्छ। ठिक छ सर। अब यहाँनिर के छ भन्दाखेरि अब धेरैको चाहना थियो बालेन कुलमान हर्क चाहिँ एक भइदियो हुन्थ्यो भन्ने चाहना देखिन्थ्यो बाहिर बाहिर। भित्र वस्तुगत स्थिति उहाँले बुझ्नुभयो कि बुझ्नु भएन कि बुझेर एकता हुनुपर्छ भनेको हो कि नबुझिकन बाहिरको क्रेजको भर भनेका हुन् कि त्यो उहाँहरू जानुन्। यद्यपि कुलमानसँग चाहिँ अस्ति यो सरकारमा कुलमान सरकारमा जानुभन्दा अगाडि उहाँहरूको भेटवार्ता भएको थियो होइन। अब भेटवार्तामा के कुराकानी भएको थियो, के भएको थियो, पछाडि तपाईँको ल हर्क र कुलमान चाहिँ एक हुने अरे, अब सँगै मिलेर अगाडि बढ्ने अरे भन्ने बाहिर हल्ला पनि आयो, चर्चा पनि सुनियो, समाचारहरूमा आए। तर पछाडि तपाईँको कुलमान चाहिँ सरकारमा सहभागी हुनुभयो, अहिले 3टा मन्त्रालय लिएर जानुभएको छ होइन। हर्क चाहिँ जानु भएन, यो खास के भएको थियो त्यो उहाँहरूको मिटिङमा? के तपाईँले केही जानकारी छ यसको बारेमा? यसको विषयमा मलाई अब खासै धेरै जानकारी त छैन, तर मैले पनि तपाईँले जस्तै कुरा सुने हौँ कि हर्क साम्पाङज्यू र कुलमानजीको बिचमा एउटा जेन्टलमेन एग्रिमेन्ट भएको थियो, मौखिक किसिमको। त्यसका कोही साक्षी सहभागी पनि हुँदा हुन्। त्यसपछि अब उही हामी कहाँ भनाइ छ नि, मरे पनि सँगै मर्ने, बाँचे पनि सँगै बाँच्ने, माया प्रीति जस्तो। गए सँगै सरकारमा जाने, नभए दुवै नजाने, एकअर्कालाई धोका नदिने भन्ने एक खालको जेन्टलमेन अघोषित समझदारी थियो। अब यो बिचमा अब कुलमानजी त गइसक्नुभयो 3टा मन्त्रालय लिएर। हला उहाँले के दीप प्रज्वलन गर्छु भन्नुहुन्छ, घाइते भेट्छु भन्नुहुन्छ, ठिक छ, त्यो मानवीय हिसाबले ठिकै छ। अब कुलमानजी भनेको पनि उज्यालो नेपालको सपना साकार बनाउने व्यक्तित्व हो, तर उहाँ टेक्नोक्राट्स हो, ब्युरोक्राट्स हो। हर्क साम्पाङजी भने पोलिटिसियन हो होइन। उहाँ कुलमान त तपाईँको एमसिसीको पक्षधर भनेर पनि
भनिन्थ्यो पहिला सायद उहाँ पक्षधरै हो यो हो नि त होइन पहिला त्यसमा त्यो मेम्बरै हुन्थ्यो नि त्यसमा डाउट छैन उहाँले भोकल्ली कहिले पनि कुरा गर्नुभएको छैन एमपिसीको पक्षधरै हो छैन अब हर्क साम्पाङ भनेको त मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिज सालनाल जोडिएको एउटा प्रोजेक्ट हो भनेर त्यसको खिलाफमा हामी जस्तै सडकमा आएको व्यक्ति हो फेरि हजारौँ हेक्टर जमिन मिचिँदा यो देशको सीमा रक्षा हुनुपर्छ भनेर आउनु भएको छ भनेपछि सर नि अब दिउँसो चाहिँ कुलमान घिसिङ र हर्क साम्पाङ बिचमा एउटा मौखिक सहमति गए सरकारमा सँगै जाने नजाने भन्ने मौखिक सहमति भयो अनि बेलुका भएपछि तपाईँको कुलमान सरकारमा गयो हामीले के बुझ्नुपर्छ कुलमानजीलाई मन्त्री बनेको देख्न चाहने राष्ट्रिय शक्ति केन्द्र मात्रै छैन अन्तर्राष्ट्रिय पनि होला होइन अब फेरि हर्क साम्पाङज्यू निट एन्ड क्लिन एक पैसाको दाग नलागेको जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता भएको व्यक्ति हो अब सुशासनको सवालमा वा भ्रष्टाचारको सवालमा म कुलमानजीलाई धेरै ठुलो नम्बर दिइहाल्ने पक्षमा छैन हेर्नु छ उज्यालो नेपाल त उहाँले साकार गराउनु हो त्यसको लागि इतिहास हमेसा उहाँप्रति आभारी रहनेछ तर उहाँका बारेमा अनेक होइन आर्थिक कुराहरू सुनिन्छन् है हामीसँग प्रमाण छैन अख्तियारका कुरा सुनिन्छन् सम्पत्ति शुद्धिकरणका कुरा सुनिन्छन् मलाई थाहा छैन तुन्देल हार्डवेयरका कुराहरू सुनिन्छन् अब यो अफवाह होस् म यही चाहन्छु तर एउटा कुरो तपाईँले के विचार गर्नुपर्छ भने हर्क साम्पाङज्यू भनेको विशुद्ध नेपालको माटोबाट उत्पादन भएर मन्त्री बन्न चाहने अब अरूको चाहिँ म ठेक्का लिन सक्दिनँ अहिले जो सरकारमा जानुभएको छ अथवा जो सरकारमा जानेवाला छन् त्यो चाहिँ के भन्छन् भन्दाखेरि सबै भारतको इसारामा नै अथवा भारतले त्यो हरियो झन्डा उठाएपछि नै सरकार जानेहरू हुन् र यसमा बालेनको पनि हात छ अनि बालेनले आफू अनुकूलको मान्छेहरूलाई आफ्नो सिफारिसमा सरकारमा पठाइराखेको छ बालेन पनि राष्ट्रवादी देखिएन देशभक्ति देखिएन होइन कुलमान पनि देशभक्ति देखिएन यी सबै भारत परास्तहरू रहेछन् अथवा वेस्टर्नको परास्तहरू रहेछन् भन्ने बाहिर मान्छेले चर्चा गर्न थाले अथवा त्यस्तो चर्चा सुनिन्छ तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ कुरा यस्तो मलाई त हर्क साम्पाङजीलाई यो क्याबिनेट भनेको नो इन्ट्री जोन बनाउँछन् भन्ने कतिखेर लागेको थियो भने मैले सुझाव पनि दिएको थिएँ उहाँ अस्ति नै धरान फर्किनु पर्थ्यो जब उहाँले बालेन शाहको नामै लिएर होइन अब बालेन शाहजीले सुशीला कार्कीको नाममा टाँचा लगाउनु भयो अहिलेको प्रधानमन्त्रीज्यूको विषयमा अनि बालेन शाहको असहयोग रहेको कुरो उहाँले प्रत्यक्ष रूपमै हर्क साम्पाङज्यूले लेख्नुभयो बालेन शाहजी भनेको इखालु मान्छे हो हर्क साम्पाङजी आफ्नो रिस पोख्नुहुन्छ फेरि ठन्डा शान्त भइहाल्नुहुन्छ उहाँ चाहिँ एकदम इखालु मान्छे त्यही दिनदेखि उहाँको ढोका बन्द भयो भन्ने मैले थाहा पाएको अझ इन्डो वेस्टको खिलाफमा उहाँ उत्रिएको हुनाले उहाँलाई इन्ट्री गर्नको लागि ढोका बन्द गरिदिन्छन् भन्ने पनि मलाई थाहा थियो यसको मतलब सुशीला कार्कीको निष्ठा उहाँको भ्रष्टाचार विरोधी बोल्ड छवि इमान्दारितालाई म सल्युट गर्छु उहाँ देशभक्त पनि हुनुहुन्छ म उहाँलाई सम्मान गर्छु तर यहाँनिर सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू मात्र हुनुहुन्न मन्त्रीहरूको इमेज हेर्नुहोस् अब वर्ल्ड ब्याङ्क आइएमएफलाई कम्फर्ट जोन हुने मान्छेहरू अर्थमन्त्री बन्छन् होइन गृह मन्त्रालयमा तिनै मान्छे पुग्छन् जो उनीहरूको लागि कम्फर्ट जोन हुन्छन् भन्ने पनि देखिन्छ त तपाईँलाई एउटा कुरो म के भन्छु भने हर्क साम्पाङज्यूको बारेमा तपाईँले अघि एउटा कुरो भन्नुभयो कि वास्तवमा भन्ने भने उहाँको नेचर अनुसार यो सरकारमा बसेर काम गर्ने अवस्थै छैन उहाँलाई भित्र हुँदै पनि पेन्डुलम बनाउन खोजिन्छ किनभने हातखुट्टा बाँधेर काम गर भनेर हुँदैन त्यो भएको हुनाले फेरि सुशीला कार्कीज्यूको बोल्ड नेचर कस्तो छ भने त्यो हर्क साम्पाङज्यू सब पर्सनालिटी क्लास हुने टाइपको छ कि उहाँ पनि आफ्नो एकदम बोल्ड इमेजको लागि प्रसिद्ध हुनुहुन्छ अब यस्तो हो सरकार भने केही रहन्छ के सर सरकार भन्दा तपाईँ जनताको दिलमा राज गर्नुहोस् पुष्पलाल कहिल्यै पनि मन्त्री प्रधानमन्त्री सांसद हुनु भएन उहाँ इतिहासकै अमर राजनेता मदन भण्डारी केवल सांसद हुनुभयो सांसद भने यही मेयर भन्दा पनि तल हो नि त केही होइन नि त होइन कामको हिसाबले पदीय प्रोटोकल त माथि होला त्यो प्रोटोकल कन्सियस हुने होइन कि काम गर्ने हो काम गर्नको निम्ति अगाडि बढ्ने हो र मलाई जहाँसम्म लाग्छ बालेन शाहजीले हर्क साम्पाङज्यूलाई यो क्याबिनेटमा देख्न चाहनुहुन्न थियो त्यसकारण उहाँ पर्नु भएन भन्ने कुरो पनि छ अर्को चाहिँ तपाईँले भन्नुभयो कि वास्तवमा यो के हो त भन्नुभयो एउटा कुरोमा म अग्री गर्छु कि वास्तवमा सोझा साझा मान्छे
नेपाल जस्तो देशमा लप्पन छप्पन नजान्ने होइन तिग्डमबाजी नजान्ने सामदाम दण्डभेद नीति लागू गर्न नसक्ने मान्छेलाई गरी खान बहुत मुस्किल छ क्याबिनेटमा जान मुस्किल छ कतिपयले के भन्छन् भन्दाखेरि हर्क साम्पाङ आउनै हुँदैन थियो हर्क साम्पाङ आएपछि क्रेज घट्यो भन्ने कुराहरू पनि देखियो तर फेरि कतिपयले चाहिँ होइन हर्क साम्पाङको अझ प्रचार प्रसार भएको छ अब मन्त्री बन्नु नबन्नु भन्ने कुरो त उसले जन्मदैखेरि मन्त्री बन्नुपर्छ भनेर लेखेर आएको हुँदैन तपाईँको क्रेज पनि तपाईँको जन्मदै मान्छे क्रेज लिएर आएको हुँदैन यही धरतीमा आएपछि यही जन्मिएपछि क्रेज बढ्ने हो यही धरतीमा जन्मेपछि क्रेज बढेपछि मन्त्री हुने हो यसमा केही छैन तर तपाईँको अझै हर्क साम्पाङको चाहिँ मेयर हुँदाभन्दा अहिले उसको प्रचार प्रसार भएको छ अझै क्रेज बढेको छ सुदूर पश्चिमको टिम पनि गठन भएको छ हार्दिक होटल हार्दिकमै बसेर तपाईँको त्यो टिमहरू गठन भएको हामीले देखेका छौँ र कतिपयले के भन्छ भन्दाखेरि प्रदेश नम्बर 1 मा चाहिँ पहिला तपाईँको सुभाष नेमाको क्रेज राम्रै थियो पछाडि सुभाष नेमाको पछाडि केपी ओलीको एउटा पकड पनि थियो पूर्वाञ्चल अब केपी ओली पनि तत्काल फ्रन्टमा आउने सम्भावना देखिँदैन त्यस कारणले अब प्रदेश नम्बर 1 मा चाहिँ हर्क साम्पाङकै चाहिँ नि ठुलो व्यापक क्रेज हुनेछ उसकै चाहिँ नि चर्चा हुनेछ यो कारणले भविष्यको राम्रो सम्भावना छ त्यस कारणले अब चुनावमा गएर अनि चुनाव जितेर जनताले नै सिंहदरबार छेराउनेछन् अहिलेको कसैको निगाहमा मन्त्री बन्न पर्दैन भन्नेको छ के अहिले त कसैको निगाहमा कसैको दयामायामा बन्ने हो नि त अहिलेको मन्त्री त तपाईँ के भन्नुहुन्छ यो विषयमा अब यस्तो अब राजनीतिमा क्रेज नै सर्वस्व होइन क्रेज भनेको कहिले घट्छ कहिले बढ्छ यो अस्थायी कुरो पनि हो भावुकतावश एउटा इमेज बनाएर पनि हुँदैन त्यसलाई थियोराइज गर्नुपर्छ त्यसलाई कङ्क्रिटाइज गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ अब अहिले सुरेन्द्र केसीजी जस्तो मान्छे समेत लाइनमा आउनुभयो तपाईँको इन्टरभ्यू हेरेको थियो रियलाइजेसन भयो योभन्दा ठुलो क्रेज के हुन्छ हो मेरो पनि भरत दाहाल होइन मेरो चाहिँ कहाँसम्म कुरा हो भने किनभने उहाँको हामी हमेसा मैले हिजो हर्क साम्पाङज्यूलाई पनि यही भनेको छु हमेसा आजदेखि होइन उहाँ मेयर निर्वाचित हुनु अगाडिदेखि अहिलेसम्म अहिले त धेरै मान्छे छन् अब कोही मोबाइल व्यापारीले ब्रान्डिङ गरेर देखिन्छ कोही के होइन राजनीति नजान्ने ती बिचरा भाइ बहिनीहरूले के भन्छन् भन्ने कुरोको भरोसा हुँदैन उहाँ प्रधानमन्त्रीको लागि आफ्नो स्ट्रङ दावेदारी गर्न आउनुभयो देउसी भैलो खेल्न आएको होइन त्यही कुरो त्यो पनि उहाँले भन्नुभएको छ कसैले नेतृत्व लिन नमान्ने होइन देश अभिभावकविहीन भएको बेलामा देशमा हत्या हिंसा अनि तपाईँको ध्वस्त भएको बेलामा जलिरहेको बेलामा बलिरहेको बेलामा कोही पनि अभिभावक त लिन नचाहेपछि होइन म देशको रिकन्स्ट्रक्सन गर्छु देशमा विकास र समृद्धितिर लान्छु हिंसा रोक्छु भनेर उहाँ आउनु उहाँलाई सल्युट छ धन्यवाद छ नमस्कार छ 21 तोपको सलामी छ यसमा राम्रै जे भयो राम्रै भयो त्यसपछिको कुरामा चाहिँ अब म उहाँको एकदम निमतुल्य औषधि तुल्य कुरा गर्नुपर्छ त्यसपछिको कुरामा मेरा केही रिजर्भेसनहरू थिए जस्तो कि उहाँले त्यही दिन उहाँ भोलिपल्ट फर्किनु पर्थ्यो भन्ने मेरो बुझाइ हो किनभने उहाँ प्रधानमन्त्रीको लागि इज द एप्रोप्रिएट पर्सन फर प्राइम मिनिस्टरियल पोजिसन क्या तपाईँको कार्यकारी प्रमुखमै उहाँ एकदमै सुटेबल हुनुहुन्थ्यो उहाँलाई केही साथी मित्रहरूले होइन ठिकै छ त क्याबिनेट भने पनि ठिकै हुन्छ भनेर जो गर्नुभयो कन्भिन्स गर्नुभयो सायद उहाँलाई अल्म ल्याउन केही नेपालभित्रका शक्ति केन्द्रहरू पनि व्यस्त थिए जेएनजीका नामका मान्छेहरू थिए अब उहाँ अलिक ढुक्क हुनुभयो त मैले बुझेको अब त्यहाँ कुलनानजीको पनि भूमिका थियो भन्ने लाग्छ मलाई बसोस् अहिले नजानु सँगै जाउँला भनेको रहेछ मेरो बुझाइमा तर हामी चाहिँ अलिकति यो शक्ति केन्द्रको चलखेल थाहा पाउन तीव्र घ्राण शक्ति भएका मान्छे मानिन्छौँ क्या मैले तपाईँलाई पहिल्यै भनेको थिएँ कि यहाँ अर्कै चलखेल छ मतलब यहाँ दाउपेच के थियो भने हर्क साम्पाङज्यूलाई पदको लोभीको रूपमा पदको नक्कली लोभीको रूपमा जनताको बिचमा एक्सपोज गर्ने उहाँलाई दौडधुप गराउने र हैरान गराउने उहाँको मनोबल गिराउने उहाँलाई ह्यारेसमेन्ट गराउने गिरो हो अहिले सोचिरह होला ऊ जुङ्गामा ताउ लगाएर देख्यौ त हामीले हर्क साम्पाङज्यूबाट हर्के बनाइदेऊ देउसी भैलो खेल्नुभयो रित्तो हात फर्किने अवस्था आयो भनेर उसले झुटो खुसी मनाइरहेको बेलामा पनि हर्क साम्पाङज्यूको केही बाल बाखा भएको छैन तर राम्रो कुरा यही हुनेछ कि यो इन्टरभ्यू तपाईँले अपलोड गर्दा नगर्दै उहाँ धरान पुगिसक्नुभयो भने केही बिग्रिनेवाला छैन केही हुनेवाला छैन र अब चाहिँ उहाँले यो कस्तो हुन्छ भने प्रेमपूर्वक
भोजनमा निमन्त्रण गर्नुहोस्, गुन्द्रुक आँटो रोटी पनि खान्छु, तर उही टपरीमा हाम्रो गाउँघरतिर हुन्छ नि केराको पातमा ल खा भनेर दियो भने 84 व्यञ्जन पनि खान्न भन्ने एउटा भनाइ हुन्छ नि। अब चाहिँ निगाले दयाले अब हर्क साम्पाङज्यूले ल भनिहाल्नु हो एउटा पिउसो मन्त्रालय दिउँ न भने भएर जानु हुँदैन। हजुर अब चाहिँ उहाँको अग्नि परीक्षा सुरु भयो, अहिले अस्वीकार गर्नुपर्छ, किनभने हर्क साम्पाङज्यूले अहिलेसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विषयमा जे भोकल्ली भन्नुभएको छ यो कुरा उहाँको मोरल अथोरिटीसँग पनि जोडियो। भोलि अहिलेको यथास्थितिमा मन्त्री खान जानु हो भने फेरि ट्रोल बनाउँछन्, त्यो उहाँले बुझ्नु भएको छ र उहाँले पुरा तयारी अब 6 महिना पछाडिको लागि अथवा राजनीतिक लाइन सोझ्नुपर्छ, सङ्गठन बनाउनुपर्छ, यो उहाँलाई अवसर हो र उहाँलाई रोक्न कसैले पनि सक्दैन। म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भन्ने सपना देखेर मात्रै हुँदैन, आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङको सपना छ भनिसकेपछि त्यसलाई साकार बनाउने एउटा टिम, सङ्गठन, पार्टी संरचना बनाउनुपर्छ, त्यो उहाँलाई मौका प्राप्त। ठिक छ सर। अब यही कुरो म तपाईँलाई भन्दै थिएँ, त्यही देउसी भैलो खेलेर अङ्गुर अमिलोको नीति लागू गर्ने मान्छेहरू त छन् त। बालेन शाहजीले पनि त प्रधानमन्त्री नै मागे होला नि त, होला उहाँले खुल्लम खुल्ला प्यार करेंगे शैलीमा धरानबाट ड्यासिङ दबङ शैलीमा आउनुभयो, प्रधान सेनापतिसँग चिया गफ गर्नुभयो, सेनापतिज्यूले उहाँका कुरा सुन्नुभयो। अब अलरेडी सुशीला कार्कीजी फिक्स भइसकेको थियो, त्यही निर्णय सुनाइयो र उहाँले सेकेन्ड अप्सन प्रयोग गर्नुभयो। ठिक छ त, त्यसपछिको पोर्टफोलियो अब डेपुटी प्राइम मिनिस्टर र होम मिनिस्टर हुन्छ भने ठिकै छ भन्नुभयो। अब त ओम प्रकाश अरियालजीको माता अथवा उहाँ तल जाने कुरै भएन, किनभने पावर मिनिस्ट्री सबै उनीहरूले लिइसके क्या, जे पावर मिनिस्ट्री हो त्यो गइसक्यो। होइन तपाईँको अब सेकेन्ड क्याटेगोरीको मन्त्री होइन, अब सुन्नमा आएको होइन के छ भन्दाखेरि हर्क साम्पाङले गृहमन्त्री र उप प्रधान सहित गृहमन्त्री मागे पछाडि भारतको चाहिँ नि विशेष सूत्र चाहिँ हर्क साम्पाङ कस्तो चाहिँ हो त भनेर चाहिँ के चाहिँ गर्छ त भनेर बुझ्न पठाइयो होइन, बुझ्न पठाइयो। त हर्क साम्पाङले म झुक्दिनँ, मेरो शिर भनेको सगरमाथा जस्तै सधैँ ठाडो हुन्छ, झुक्दिनँ भनिसके पछाडि उसले चाहिँ भारतले नै यहाँ खेल्यो रोक्यो अथवा गृहमन्त्री बन्न दिएन भन्ने कुरोमा आयो क्या, त्यो विशेष सूत्रबाट। अब गोपाल योन्जनको एउटा गीत छ क्या, युट्युबमा पनि भाइरल छ, हर्क साम्पाङज्यू हिँडिरहेको बेला यो गीत गुन्जाएर एउटा भिडियो बनाइदिनुहोस्। बनेको छ पहराले यो छाती मेरो, बगेको छ पहरामा खटी के जाति रगत्यो मेरो, म झुक्दै नझुक्ने खेल्ने टाकुरामा के गर्ने, म झुक्दै नझुक्ने नेपालको छोरो हो। यो चाहिँ उहाँलाई सुहाउँछ, उहाँ मेड इन नेपाल हो, अर्ग्यानिक हो। त्यसकारण तपाईँहरूले हर्क साम्पाङज्यूलाई अहिले हेर्यो कि भनेर भ्रम नपर्नुहोस्, खिसिटियोरी नगर्नुहोस्। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, राष्ट्रकवि माधव घिमिरेले भन्नुभएको छ र हाम्रो विश्वस्तरीय साहित्यकार इन्द्रबहादुर राईजीले म्याजिक रियालिजमको कुरा गर्नुभएको छ। तर भनिन्छ प्रयास गर्नु नै ठुलो कुरो हो, एकैचोटि कोही पनि सक्सेस हुँदैन भन्छ। तर हर्क साम्पाङले प्रयास गर्दाखेरि अहिले असफल भयो अथवा असफल पारियो विशेष सूत्रले, अहिले त्यो असफल पारेको स्पष्ट छ, विशेष गरी देशी विदेशी शक्तिले चाहिँ असफल बनाएको छ। तर मान्छे यहाँ चाहिँ एकपटक खुट्टा अल्झेर लड्दैमा अथवा एकपटक असफल हुँदैमा मान्छेले खिसिटिउरी गर्ने गर्छन् क्या, हेर त्यो भन्ने। मान्छेको मनोबल गिराउनु बाहेक केही नजान्दो रहेछ नि त मान्छेले, होइन मान्छेले मनोबल गिराउनु ठिक छ, उसले प्रयास गर्नु ठुलो हो नि त, प्रयास नगरी कोही सक्सेस हुँदैन नि त, होइन र? अहिले यो अपमानको बदला उहाँले मिटर ब्याजसहित चुक्ता गर्नुहुन्छ, ती सबै पाइ चुक्ता हुन्छ। यति मात्रै मेरो रिजर्भेसन हो कि मैले अस्ति पनि तपाईँको क्यामेरा सामु भनेको थिएँ, जबकि शक्ति केन्द्रहरूको चलखेल उहाँलाई रोक्ने छ। शक्ति केन्द्र के भन्नु, बालेनजी खुद उहाँलाई क्याबिनेटमा देख्न चाहनुहुन्न भनेपछि उहाँको ढोका त त्यही दिन लागिसक्यो। होइन, उहाँहरूको प्रतिस्पर्धा त बालेन हर्क कुलमानहरू थियो नि त। तपाईँको जो पनि अरूलाई छोडेर आफू अगाडि पुग्न चाहन्छ अनि आफ्नो प्रतिस्पर्धीलाई लडाएपछि अनि सिङ्गल त्यो यस्तो हो। त्यो भन्दा पनि यसमा एउटा कुरा जस्तो जब प्रधानमन्त्री पद बालेन शाहजीले पाउनु भएन, यो त प्रश्न हो कि त जेएनजीलाई फेरि सडकमा उतारेर नयाँ माहौल बनाउनु पर्थ्यो, त्यो अवस्था थिएन। होइन भने यथास्थितिमा सुशीला कार्कीकै नाममा टाँचा लगाओ, बालेनजीलाई पनि त्यही भनिया हो।
र सुशीला कार्कीको बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय सहमति छ, दल पनि त्यसमा नजिक हुन्छन्, तपाईँ सहमत हुनुहोस् भनेपछि उहाँले अङ्गुर अमिलोको नीति बनाउनु भयो, उहाँले गृहमन्त्री आदि इत्यादि पोर्टफोलियो सायद माग्नु भएन, किनभने उहाँले सोच्नुभयो काठमाडौँ महानगरपालिकाको मेयर भनेको त्योभन्दा ठुलो पोर्टफोलियो हो भन्ने सोच्नुभयो र हातखुट्टा बाँधेर काम गर्न सकिँदैन भन्ने उहाँलाई लाग्यो। त्यसकारण उहाँले आफ्नो प्रिय पात्र ओम प्रकाश अरियालजीलाई पठाउनु भयो। त एउटा कुरो के छ भने उहाँले फेरि तत्काल आएर त्यही कुरो चाहिँ उहाँले गरेर थाकेर अब त्यो पछिको पोजिसन चाहिँदैन भनेर आफ्नोलाई ढोका बन्द गरेपछि उहाँले हर्कजीको लागि पनि बन्द गरिदिनु भए बुझिन्छ। हर्कजी कहाँनिर स्मार्ट हुनु पर्थ्यो अथवा उहाँको सल्लाहकारले कहाँ चलाकी अप्नाउनु पर्थ्यो भने नेपालमा सुशील कोइराला, भारतमा चन्द्रशेखर जस्ता पात्र प्रधानमन्त्री भए हुन्छु नभए अरू खान्न भनेर जिद्दी गरेर बसेपछि सफल पनि भए। उहाँले ठ्याक्र्याक्कै यो चलखेल थापाइसकेपछि टक्क आफ्नो मोटरमा बसेर धरान फर्किनु पर्थ्यो। मन्त्री नि उप प्रधानमन्त्री सहित गृहमन्त्री बनाउँथे भने उहाँ त्यहाँ पुग्दा पनि बनाउँथे, किनभने तपाईँलाई नेपालको इतिहास थाहा छ। गुमनाम भएर अमेरिका बसेका मान्छेलाई पनि यहाँ बोलाएर मन्त्री बनाइन्छ। रामेश्वर खनालजी मेरो सूचना अनुसार विदेशमा हुनुहुन्थ्यो, उहाँ तत्काल आउनुभयो मन्त्री बन्न, भिजिटमा जानुभएको थियो होला, घुम्न जानुभएको थियो होला, आउनुभयो त। अब हुनेवाला एक दुईजना मन्त्री पनि यो शरदभित्र नहुन सक्छन्, विदेशमा घुमिरह हुन सक्छन्, ती पनि आउँछन्। अब बढीमा 15 सदस्य नभए 11 सदस्य क्याबिनेट भनेको छ। अहिले पनि म सुन्दैछु कि हर्क साम्पाङज्यूलाई फेरि पनि ललिपप दिएर मन्त्रालय हो जुन खाए पनि हुन्छ भनिरहेछन् रे। सायद अब उहाँलाई एउटै कुरोमा बालेन शाहजी वा विभिन्न शक्ति केन्द्रले तगाएर हालिसक्यो, ढोका लगाइसक्यो, त्यो सम्भव छैन। यदि छ भने पनि उहाँलाई एकदम कमजोर खाले अत्यन्तै विक पावर भएको मन्त्रालय सुम्पिनेछ र उहाँको हुर्बत लिनेछ र उहाँलाई यो प्रमाणित गरिनेछ कि पदको लोभी उहाँले केही पनि गर्न सक्नु भएन भन्ने एउटा गलत म्यासेज भिजाउन खोजिरहेछ। त्यसकारण उपमहानगरपालिकाको स्थानीय सरकार प्रमुख मेयरकै रूपमा बोल्ड काम गर्दै जानुपर्छ। हुन त बालेन पनि कतिपय भारतीयले चलाएको भनेर भन्छन्, सायद त्यो नहोला होइन, तर भन्न चाहिँ यस्तो धेरैले भन्छन्। अब त्यति बेला जति बेला चाहिँ बालेनको आफ्नो जीवन साथी आफ्नो श्रीमती बिरामी हुँदाखेरि सिंहदरबारमा आगो लगाउँछु भनेर फेसबुक स्ट्याटस लेख्ने मान्छे पछि साँच्चीकै सिंहदरबार जल्दा चाहिँ जनताको छोराछोरी मर्दा चाहिँ होइन एउटा सहानुभूतिसँग लेखेको देखिएन, अथवा जेनजीले फोन गर्दा स्विच अफ गरेर बसे भन्ने कुराहरूमा आयो होइन। उहाँले एक अपिल गरे भए सार्वजनिक सम्पत्ति व्यक्तिगत सम्पत्तिहरू जल्नबाट तोडफोड हुनबाट बस्थे भन्ने कुरा छ। यस्तो नि कुनै समय जनयुद्ध कालमा प्रारम्भिक चरणमा अथवा 46 पछि डाक्टर बाबुराम भट्टराईज्यूको क्रेज चाहिँ अहिले बालेन शाहको भन्दा चर्को थियो। हामी त त्यतिखेर हुर्किँदै गरेको पुस्ता थियो। मलाई आज पनि सम्झना छ बाबुराम भट्टराईलाई जेएनयू पढेको भारतसँग नजिक भन्यो भने मान्छेले तपाईँलाई जिउँदै जलाउन सक्थ्यो, तर कालान्तरमा बाबुराम भट्टराई यसरी एक्सपोज भयो कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। भोलि नयाँ बाबुराम भट्टराईको आवरणमा को आउँछन् भन्ने हेर्दै जानु होला। म हर्क साम्पाङज्यूको चाहिँ कमसेकम ग्यारेन्टी दिन्छु। अब हर्क साम्पाङज्यू जस्तो मान्छेलाई त उहाँले स्ट्याटस लेखेको छ, मुनि एउटा पत्रकार भन्ने मान्छेले तपाईँ पनि भारतीय दूतावास जानुभएछ, तपाईँलाई चाहिँ ढोका बन्द गरेछ भनेर लेखे नि त कमेन्टमा लेखेका छन् नि। कसले भन्नु न, म नामै भनिदिन्छु। हाम्रो खेम बम भन्ने स्पेस 4K टिभीको मित्रले फेरि यो देखेर उहाँले हटाउनुहुन्छ कि के हो, मैले स्क्रिनसट चाहिँ लिन भुलिरहेको छु, उहाँले लेख्नु भएको छ त एउटा पत्रकार भइसक्यो मान्छेले तथ्य र प्रमाण दिनुपर्छ। यो लडतर मान्छेले लेखे होइन, खेम बम स्पेस 4K टिभीको मान्छेले यो लेख्नु भएको छ र प्रमाण दिनु त खेमजी तपाईँ सब। आई डोन्ट बिलिभ हर्क साम्पाङज्यूको विषयमा यो कुरा म बिलिभै गर्न सक्दिनँ। राष्ट्रियतामा उहाँले तलबितल गर्नुहुन्छ भनेर त्यो त उहाँले फेरि भन्नुभएको छ त, म कसै चाहिँ दूतावास धाउँदिनँ भनेर। हस्, थ्याङ्क यू सर, धेरै धेरै धन्यवाद।